वर्षको अन्तिम महिना चैत्र महिना 79 साल प्रवेश हुन अब केही दिन बाँकी छ। हामी चैत्र महिनामा छौँ। नयाँ वर्ष सुरु हुनुभन्दा अगाडि तपाईँले यी चार कुरा घरबाट जसरी पनि बाहिर निकाल्नुहोस्। आजको शीर्षक, नयाँ वर्ष आउनु अगाडि यी चिज घरबाट जसरी पनि हटाउनुहोस्। अर्थात् चैत्र महिनाभरिमा जसरी पनि यी चिज तपाईँले हटाउन जरुरी छ, तपाईँलाई शुभ फल मिलोस् भन्नका लागि, 2079 साल तपाईँका लागि अनुकूल बनोस् भन्नका लागि केही त्यस्ता महत्त्वपूर्ण उपायहरू, महत्त्वपूर्ण विशेष सन्दर्भहरू प्रस्तुत गर्ने क्रममा आज म तपाईँलाई यस अर्थमा बताउँदैछु कि 2078 साल कसैका लागि राम्रो भयो होला, कसैका लागि नराम्रो भयो होला, कसैका लागि ठिकै भयो होला, कसैलाई एकदम राम्रो भयो होला, होइन? ग्रहका कति शुभ फलहरू कतिलाई मिल्यो होलान्, कतिलाई अशुभ फल मात्रै मिल्यो होलान्, होइन? कतिलाई एकदमै खराब मित्रहरूको सङ्गतको कारणले दुःख र दुर्दशा भित्रियो होला, कसैलाई एकदम असल मित्र साथीभाइ इष्टमित्रको कारणले एकदमै राम्रो भयो होला, होइन? कसैलाई एकदमै धेरै ऋण लाग्यो होला 78 सालमा, कसैको जीवनमा धेरै आमदानी आफ्नो जीवनकालमा सबभन्दा धेरै कमाएको आज यही सालमा भयो होला, कति मान्छेहरू दुर्घटनामा परेर निधन हुनुभयो होला। परिस्थिति जेसुकै होस्, होइन, जेसुकै परिस्थिति जस्तोसुकै परिस्थिति भए पनि अब आउने वर्षमा यस्ता नराम्रा घटना र परिघटना भोग्न नपरोस् भनेर तपाईँले यी कार्य गर्न जरुरी छ। 2079 साल सुरु हुनुभन्दा अगाडि तपाईँले आफ्नो घरबाट यी चिज जसरी पनि हटाउनुहोस्। के चिज हटाउने त म बताउँछु नि यो भिडियोमा। नम्बर एक, धेरै वर्ष पुराना जुत्ता चप्पल पनि घरबाट हटाउनुहोस्। यो चैत्र महिनाभरिमा नयाँ वर्ष सुरु हुनुभन्दा अगाडि तपाईँको घरमा वर्षौँदेखि रहेका जुत्ता चप्पल हटाइहेर्नुहोस्। धेरै वर्ष अगाडिदेखि लगाउँदै आउनुभएको छ ती जुत्ता चप्पल, जुन जुत्ता चप्पल धेरै पुराना हुन्, ती जुत्ता चप्पलहरू तपाईँले घरबाट हटाइदिनुहोस्। फाटेका छैनन्, म कसरी हटाउँ भन्ने तपाईँलाई लाग्ला, होइन? धेरै पुराना जुत्ता चप्पल घरमा राख्नु पनि शुभ होइन, शुभ मानिँदैन। पुराना भएका जुत्ता चप्पल यदि फाटेका छैनन् भने ती जुत्तालाई तपाईँले धोएर सुकाएर सफा बनाएर एउटा कुनै झोलामा राखेर कुतै कुनै सुनसान ठाउँमा छोडेर आउनुहोस्, तर आफ्नो घरमा नराख्नुहोस्। कसैले भेटाएर आफै लगाउँछ भने ठिकै छ, फरक पर्दैन, तर फोहोर जुत्ता चप्पल ठुस्स गनाएकै अवस्थामा फेरि कसरी छोड्न मिल्दैन नि, यो कुरा एकार होस्। धोएर सफा गरेर तपाईँको शरीरको गन्ध, त्यसमा तपाईँको पैतालाको गन्ध पसिना नरहने गरी त्यसलाई सफा गरेर कुनै एकान्त ठाउँमा लगेर छोडिदिनुहोस्। तपाईँलाई फाल्न हटाउन मन छैन भने जुत्ता चप्पललाई शनिको कारक मानिन्छ। जीवनमा जति पनि कामहरू बिग्रेका छन् ती सबै शनि दोषको कारणले हुन्छ, हामीले त्यो कुरा सहनुपर्छ। अर्को कुरा, हाम्रो कर्मको कारणले पनि शनिदेव रुष्ट हुँदै जान्छन्। त्यसैले भनिन्छ नि, कर्म राम्रो गर्नुहोस् कर्म राम्रो गर्नुहोस् भन्छन् नि, त्यही भएर हो। अर्को कुरा, यदि हामीले अहिले कसैको राम्रो गर्दा गर्दै पनि नराम्रो भइरहेको छ भन्ने लाग्छ भने तपाईँले अगाडि जन्ममा भनेको प्रारब्धमा अघिल्लो जन्ममा नराम्रो कर्म गरेको कारणले पनि अहिले राम्रो गर्दा गर्दै नराम्रो भइरहेको हुनसक्छ। त्यसकारण मैले भन्न खोजेको कुरा, तपाईँले तपाईँको घरमा भएका धेरै वर्ष पुराना जुत्ता चप्पल पनि हटाउनुहोस्। अब यो कुरा गरिरहँदा कति मित्रहरूले जसले आफ्नो जीवनमा नयाँ जुत्ता चप्पल खरिद्न सक्नुहुन्न उहाँहरूलाई पिर पर्न सक्छ। बाध्यात्मक परिस्थिति छ भने तपाईँले फाल्नै पर्छ हटाउनु पर्छ भन्ने छैन, धुनुहोस्, सफासँग धुनुहोस् र चम्काएर लाउनुहोस्। तर जसले सक्नुहुन्छ, जसको हैसियतले भ्याउँछ, जसको हैसियतले पुग्छ, उसले धेरै वर्ष पुराना जुत्ता चप्पल पनि घरमा राखेको राम्रो होइन, शनि दोषको कारण। विकासको पूर्वाधार पनि, विकास पनि विनाशबाट सुरु हुन्छ कि, व्यवहारिक कुरा गर्दैछु म। तपाईँले पुरानो जुत्ता चप्पल हटाउनु भयो भने मात्रै तपाईँको घरमा नयाँ जुत्ता चप्पल आइपुग्छ, व्यवहारिक कुरा हो यो, है? अब शास्त्रगत हिसाबले, ज्योतिष शास्त्रका हिसाबले, वास्तुशास्त्रका हिसाबले, ग्रह गोचरका हिसाबले पनि धेरै वर्ष पुरानो जुत्ता चप्पलमा धेरै वर्षदेखि नकारात्मक ऊर्जा जोडिएर रहेको हुन्छ, त्यस कारणले हटाउनुहोस् भनेको है। तपाईँले यसरी बुझ्नुहोला। अब नम्बर दुई, तपाईँले यो चैत्र महिनाभरिमा 2079 साल विक्रम सम्बत 2079 साल सुरु हुनुभन्दा अगाडि धेरै पुराना थोत्रा वस्त्र पनि हटाइहाल्नुहोस्। जुन लुगा एकदमै धेरै वर्षदेखि प्रयोग गर्दै आउनुभएको छ, धेरै समय प्रयोग गर्नुभयो, अथवा लुगा फाटेको छैन तर धेरै वर्ष अगाडिदेखि लगाइरहनु भएको छ, लुगामा भएको लोगो र अक्षर धुँदा धुँदा मेटिसक्यो, खुइलिसक्यो,
होइन तर लुगा केही भएको छैन त्यसमा टाँसेको लोगो सोगो सब खुइलिसक्यो होइन रङ पनि चेन्ज भइसक्यो धेरै वर्षदेखि लगाइँदै आएको लगाइएको जुत्ता जसरी हटाउनु जरुरी हुन्छ त्यसै गरी लुगा यदि फाटेको छैन भने पनि यस्तो लुगा नयाँ वर्ष आउनु अगाडि नै घरबाट हटाउनु उपयुक्त हुन्छ मैले लुगा फेर्न नसक्ने अथवा नभएकालाई भनिरहेको छैन लुगा किन्ने अवस्था नभएका व्यक्तिलाई भनिरहेको छैन हुँदाहुँदै पनि चलेकै छ भनेर टार्ने लोभी व्यक्तिहरूले यस्तो बानी छोड्नुहोस् फेरि यत्तिकै नफाल्नुहोस् फाल्दा है ती लुगालाई कैँचीले काटेर लगाउन नमिल्ने गरी काटेर फोहोरमा फालिदिनुहोस् यस्ता धेरै नै पुराना वस्त्रहरू घरमा थुपार्ने बानीका कारणले घरमा सफलता भेट्रिँदैन कि फेरि कति मान्छेहरूलाई रिस उठ्न सक्छ पुरा कुरा नसुनिकन प्रतिक्रिया लेख्ने कमेन्टमा गाली गर्ने मित्रहरूलाई मेरो अनुरोध छ सबभन्दा पहिला सुन्ने बानी बसानौ पुरा सुनौँ धेरै सुनौँ र थोरै बोलौँ भन्न खोजिएको कुरा अर्थपूर्ण ढङ्गले बुझेर मात्रै व्यवहारमा उतार्नुहोस् आफ्नो प्रतिक्रिया जनाउनुहोस् है धेरै नै पुराना वस्त्रहरू घरमा थुपार्नु पनि दरिद्रताको एउटा कारण हो धेरै वर्षदेखि तपाईँको घरमा घरका कुनामा कति मान्छेहरू के गर्छन् घरमा पुराना लुगा लाउन हुन्छ भनेर पोको पार राख्ने लाउने अनि कतै बाहिर निस्किनु पऱ्यो भने एउटा लुगा छैन भने तर त्यही पोका पुन्तुराको कारण घरभरि अव्यवस्थित हुन्छ यस्तो बानी र व्यवहारले घरमा सफलता हुँदैन मेरो प्यारे हजुर यस्ता अधिक पुराना वस्त्र धारण गर्नाले आर्थिक स्रोत खस्किँदै खस्किँदै जान्छ त्यसैले धेरै पुराना वस्त्र पनि नयाँ वर्ष आउनु अगाडि हटाइदिनुहोस् मेरो प्यारे हजुर यसैमा तपाईँको कल्याण छ नकारात्मक ऊर्जा भरिँदै गइरहेको हुन्छ ती पुराना लुगाहरू घरमा पोको पारेर राख्नाले पनि त्यसले पनि कुनै पनि पोजिटिभ इनर्जी तपाईँको लागि दिँदैन अर्को महत्त्वपूर्ण कुरा यो चैत्र महिनाभरिमा अर्थात् नयाँ वर्ष सुरु हुनुभन्दा अगाडि तपाईँको भान्सा कोठामा राखिएका फुटेका भाँडाहरू हाम्रो घरको एकदमै पवित्र स्थान हो भान्सा त्यसैले पनि भान्सा पवित्र र सफा हुन एकदमै जरुरी छ यस्तो पवित्र स्थानमा यस्तो पवित्र ठाउँमा भएका टुटेका फुटेका कुच्चिएका होइन बिर्ण भएका एकातिर पाल परेका यस्ता भाँडा कुँडाले घरमा धेरै नकारात्मक ऊर्जा भित्र्याउँछ त्यस कारणले फुटेका टुटेका भाँडाहरू आजै निकाल्नुहोस् आजै हटाउनुहोस् कति मान्छेहरू कस्तो हुन्छ बिँड भाँचिएर यस्तो पर्या हुन्छ होइन तैपनि एउटा टालोले हुन्छ केहीले हुन्छ समातेर होइन एकातिर समाउने हुन्छ एकातिर हुँदैन त्यस्तो अवस्थामा रहेका भाँडाहरूलाई सकेसम्म बरु साट्नुहोस् बदल्नुहोस् क्या भान्सा कोठामा त्यसले गरिबी नकारात्मक ऊर्जा जोड्छ शनि ग्रह बलियो बनाउनु छ भने तपाईँले पुराना जुत्ता फालिदिनुहोस् शुक्र ग्रह बलियो बनाउनु छ भने पुराना लुगा फालिदिनुहोस् र घरमा अन्न र धनको भण्डार बनाउनु छ भने अन्न देवको सुभाषिस प्राप्त गर्नु छ भने पुरानो डस्टबिन फुटेका टुटेका भाँडाहरू वैशाख लाग्नु अगाडि नयाँ वर्ष सुरु हुनुभन्दा अगाडि अर्थात् यही चैत्र महिनाभरिमा हटाउनुहोस् किनकि यी चिजहरू भनेको तपाईँको दुःखको कारण हो तपाईँको गरिबीको कारण हो तपाईँको अभावको कारण हो तपाईँको समस्याको कारण हो तपाईँमा र तपाईँको घरमा भित्रिने नकारात्मक ऊर्जाको कारण हो त्यस कारण हटाइदिनुहोस् विनाश पनि विकासको सुरुवात हो पुरानो जुत्ता फाल्दा नयाँ जुत्ता किन्ने अवसर मिल्छ पुरानो लुगा फाल्दा नयाँ लुगा किन्ने अवसर जोड्छ पुरानो भाँडाले पनि भान्सामा नयाँ सरसजाम नयाँ भाँडा कुँडा जोड्ने अवसर जोड्छ त्यसैले यसलाई विकासका रूपमा बुझौँ यसलाई सकारात्मक रूपमा बुझौँ ताकि तपाईँको घरमा सकारात्मक ऊर्जा भरियोस् सुखी नभवन्तु त्यही